सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। साथीहरु, बीबीएस फर्स्ट इयर को त्यो रिजल्ट आइसकेछ। त्यसैको बारेमा भिडियो कसरी तपाईले हेर्न सक्नुहुन्छ त्यो रिजल्ट, त्यसैको बारेमा यो भिडियो अन्तिम सम्म हेर्नु होला। त सबभन्दा तपाईले कुनै पनि ब्राउजर ओपन गर्नु होला, चाहे यूसी, ओपेरा मेनु, क्रोम क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, tuexam.edu.np। यो लिंक मैले डिस्क्रिप्सन बक्स में दिएको छु, त्यहाँबाट तपाई भिजिट गरेर हेर्न सक्नुहुन्छ आफ्नो रिजल्ट। त मैले लिंक तल दिएको छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट तपाईले हेर्नु होला। त यो थिच्नु होला tuexam.edu.np। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ छ सेलेक्ट, यहाँ छ सेलेक्ट रिजल्टमा क्लिक गर्नु होला। तपाईले यहाँ सेलेक्ट रिजल्टमा क्लिक गर्नु होला। त्यसपछि सेलेक्ट रिजल्ट देख्न सक्नुहुन्छ यहाँ 4 इयर्स बीबीएस फर्स्ट इयर 2076 यहाँ यसमा क्लिक गर्नु होला तपाईले। त्यसपछि क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रोल नम्बर छ। यहाँ रोल नम्बरमा थिच्नु होला आफ्नो सिम्बल नम्बर, त्यो एडमिट कार्डको तपाईले त्यो रोल नम्बर दिनु होला। त्यसपछि यहाँ यस्तो इन्टरफेस आउने छ, जस्तै कि म सिम्बल नम्बर दिन्छु, अहिले आफ्नो एकजनाको छ मसँग, त्यो सिम्बल नम्बर दिन्छु। यहाँ देख्न सक्नुहुन्छ सिम्बल नम्बर मैले दिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले सिम्बल नम्बर दिइसकेको छु, किनभने मैले ब्लर गरेँ सेक्युरिटी पर्पजको लागि, त्यही भएर तपाईले आफ्नो सिम्बल नम्बर थिच्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भ्यू रिजल्ट छ, यसमा क्लिक गर्नु होला तपाईले। कलेजको नियम छ, यहाँ देख्न सक्नुहुन्छ कलेजको नियम छ। त्यसपछि 4 इयर्स बीबीएस छ, नियम छ यहाँ। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ रिजल्ट पास भयो कि फेल, अनि यहाँ देख्न सक्नुहुन्छ तपाईले फुल डिटेल इयर पनि छ। मैले सेक्युरिटी पर्पजको लागि यहाँ मैले त्यो ब्लर गरेको छु, किनभने तपाईले यसरी हेर्न सक्नुहुन्छ। मैले लिंक डिस्क्रिप्सन, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु, साथै लाइक, शेयर र कमेन्ट पनि गरिदिनु। धन्यवाद।